आई बुझलीने गासई काटने आसी आसी मा क्यारे हासौला निरमाया तिमी नासी घासै काटने आसी ए घर काले दिनन बस्नानी दिनन बस्नानी तिरसुलीमा सकिन पस्नानी माकुरीको जाल माकुरीको जाल लाउथे पिराती न परे त गाल ओइ कान्छे हाम्रो गाउँमा यति राम्रो गाउने छोरी चेली हुँदा हुँदै कसैको सास सपोर्ट नपाएर होला किन होला पछि परिरहेको त्यही त अचम्मै छ बा सबैजनालाई नमस्कार है नमस्कार आरामै हुनुहुन्छ नि हजुर आराम अब सबैको चाहिँ म परिचय माग्न भ्याउँदैन होइन अगाडि चाहिँ नारायणी पुन दिदी हुनुहुन्छ सुरुमा परिचय दिनुहोस् त दिदी नमस्ते मेरो नाम नारायणी पुन घर घराई उपमहानगरपालिका वार्ड नम्बर 5 धर्नाको बसन्तपुरमा पर्छ अवश्य पनि हामीले दिदीको गाउँमा आएर नाचगान सम्बन्धी पनि एउटा भिडियो बनाएका थियौँ आज पनि हामी तपाईँकै गाउँ बस्तीमा आएका छौँ फेरि पनि तिनै गाउँ बस्तीमा गाइने भाकाहरू आज समेट्नेछौँ र सुरुमा अब दिदीको एउटा गीत सुन्छौँ है बस म प्रयास गर्छु कर्मै खोटी कसलाई दोष लाउने अवसर पाए शुभ गाउने धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको तर्पी तर्पी रुनेको छ मजै बागी मानी तिम्रै झल्को सम्झना पल पलको तर्पी तर्पी रुनेको छ मजै बागी मानी हजुर एकदम मिठो गीत गाउनु भयो र हामीले योभन्दा अगाडि नाचगान पनि गरेका थियौँ नाचगानमा चाहिँ को को आउनु भएको थियो सबै आउनु भएको थियो ए सबै आउनु भएको थियो है हजुर एकदमै रमाइलो भिडियो बनेको थियो त्यो बेला पनि र निकै नै रमाइलो गर्ने एकजना बुवा पनि भेटिनु भएको थियो होइन अहिले चाहिँ अब दिदीले घरमा काम गर्दै गर्दाको चाहिँ क्षणलाई हामी सम्झिएका छौँ होइन घाँस काट्दै हुनुहुन्थ्यो हामी आउँदाखेरि घराइसी काम गर्दै हुनुहुन्थ्यो र घराइसी काम गर्दा पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ होइन त्यो दुःख पिर भुल्ने चाहिँ माध्यम सङ्गीत बनेको रहेछ तपाईँको हो हजुर र तपाईँको बारेमा धेरै राम्रो कमेन्ट गर्नुभएको छ र अलिकति थोरै दर्शकले हेर्नुभएको छ तर पनि राम्रो कमेन्ट आएको छ र दिदीको चाहना पनि अब गाउने छ होइन हजुर जे होस् गीत सङ्गीतमा अझ छाउने रहर छ र बच्चा पनि सानो हुनुहुन्छ होइन श्रीमान चाहिँ अब विदेशमा हुनुहुन्छ होइन हजुरको श्रीमानले चाहिँ हेर्नुभयो कि भएन हेर्नु भएको छ के भन्नुहुन्छ उहाँले चाहिँ राम्रो छ बधाई छ भन्नुहुन्छ ए जे होस् अब अरू पनि अब राम्रै अब भिडियोहरू निर्माण गर्नु होइन अब भनेर भन्नुहुन्छ होला होइन हजुर अब एउटा गीत सुन्छौँ है हुन्छ म पुरानो गीत गाउँछु है हुन्छ बिरहको गीत नगाऊ कोइले गीत नगाऊ कोइले यो गीत सुनि न्याउली चरी रोई हो रे सुँगामा हावा सरर झल्को आउँदा अतीतका दिनहरू सम्झि सम्झि रुन्छु धरर
सुरुको दिन भन्दा दिदीमा चाहिँ के परिवर्तन आएको छ? आज डराउनु पनि भएको छैन हैन? जे होस् खुशी लागिरहेको छ, दिन प्रतिदिन अझ मेहनत गर्दै हुनुहुन्छ दिदीले, र केही आशा छ कलाकारिता क्षेत्रमा के गर्छु भन्ने आशा छ दिदीलाई, होइन? आशा पनि किन नहोस्, यति मिठो स्वर छ, यो स्वरलाई चाहिँ काठमाडौँसम्म लान पाए सबै नेपालीहरूको मन छुने गीत गाउन सक्नुहुन्छ दिदीले, होइन? अब झिमझिम सानो एकदम मिठो गीत गाउनु भएको थियो दिदीले, अब त्यो पुरानो गीत हो, अलिकति अब म नयाँ गीत नै गाउन लगाउँछु दिदीलाई, ट्र्याकमा प्रयास गर्न लगाउँछु, र यो दिदीको प्रतिभा सुनिसकेपछि पनि दर्शकलाई लाग्न सक्छ कि दिदीले आफ्नो घरको काम गरेर, बच्चा बच्ची स्याहारेर, लालाबालालाई घाँसपात गरेर, घरमा खाना पकाएर, त्यही पनि बचेको टाइमलाई चाहिँ कसरी गीत सङ्गीतमा मेहनत गर्नुहुँदो रहेछ, आफ्नो पीरहरू, आफ्नो दुःखहरू कसरी चाहिँ दिदीले गीत सङ्गीतमा परिणत गर्नुहुन्छ त भन्ने विषयमा तपाईँ थाहा पाइहाल्नुहुनेछ। सबैले मन पर्यो है? हजुर, मलाई पनि एकदम मन पर्यो। दिदीले चाहिँ अब मलाई लाग्यो कि अब गाउन सक्नुहुन्छ मजाले भन्ने आश राखेको छु मैले पनि, होइन? अब स्टुडियोमा गएर पनि उहाँले खुलेरै गाउनुहुन्छ भन्ने आशा लाग्यो। ए कान्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी बगे पछि फर्काने खोला हुँदैन, हाँसी खुसी रमाउँ बाँचुन्जेल अझौँ बढी मान्छेको चोला हुँदैन। साथमा चाहिँ धेरै आफन्त इष्टमित्र चाहिँ बस्नुभएको छ, तपाईँहरूलाई चाहिँ के भन्नु छ नारायणी दिदीको बारेमा, अलिकति केही बोल्नुहोस् तपाईँहरू पनि है? रहर होला नि त नारायणी दिदीको अब गीत आएको, एल्बम बजारमा ल्याएको हेर्ने है? छ रहर, उहाँले गीत गाएर एल्बम बजारमा आओस् अनि उहाँका गीत सुन्न पाइयोस् भन्ने हामीलाई पनि रहर छ। उहाँले धेरै राम्रा गीतहरू गाउनु भएको छ, उहाँका गीतहरू सुनेर अब हामीले मात्रै सुनेर भएन, अब देश विदेशमा सुन्ने साथीहरूले सेयर गरेर उहाँलाई अझ माथि पुऱ्याएर उहाँलाई अझ राम्रो अवसर दिनुहुन्छ कि भन्ने ठुलो आश गरेका छौँ। अवश्य पनि आशा पक्कै पनि आशा पुरा हुनेछ, तपाईँहरू हतार नगर्नु होला, होइन? मनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चारो एक दिन पालो जसको पनि आउँछ, ए पिडालु खुर्केर काट त्यतिकै बोग्राले कोक्याउला, बेलैमा होस् गएर सानो बैमानी बैँसले झुक्याउला, पिडालु खुर्केर काट त्यतिकै बोग्राले कोक्याउला, बेलैमा होस् गएर सानो बैमानी बैँसले झुक्याउला। दिदीको हामीले गाउँघरको नाचगान पनि प्रस्तुत गरेका थियौँ र अझ राम्रो स्तरीय बनाएर हामी प्रस्तुत गर्नेछौँ, र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, र म बिन्ती अनुरोध गर्छु सेयर पनि गरिदिनु होला धेरै दिदीको गीतलाई चाहिँ देश विदेशमा सारा नेपालीको माझमा पुर्याउनु होला भन्दै।
तपाईहरु सबैलाई चाहिँ बिदा गर्छु र नमस्कार।